बुटोलबाट भैरहवा हुँदै बेलियासम्म जाने सडक खण्ड जुन करिब 27 किलोमिटर लामो छ र जसले नेपालको दोस्रो ठुलो र व्यस्त सीमानाकासँग जोड्दछ र साथसाथै यो सडक खण्ड सिद्धार्थ हाइवे अन्तर्गत पर्दछ र सिद्धार्थ हाइवे यो सीमानाकाबाट सुरु भएर भैरहवा बुटोल पाल्पा स्याङ्जा हुँदै पोखरासम्म जान्छ त्यसैले यो 27 किलोमिटर लामो बुटोल भैरहवा बेलिया सडकको आर्थिक सामाजिक तथा औद्योगिक रूपमा निकै महत्त्वपूर्ण भूमिका रहेको छ छ लेनमा विस्तार भएर सञ्चालनमा रहेको यो सडक खण्ड तपाईँहरूमा यो भिडियो मार्फत राख्दै चर्चा पनि गर्नेछौँ 27 किलोमिटर लामो विस्तार तथा सुधार गरिएको यो सडक खण्डले दुई ठुला सहर भैरहवा र बुटोललाई जोड्दछ नेपालकै दोस्रो व्यस्त सिमानाकाबाट आयात निर्यात सहज बनाउँछ औद्योगिक डुवानीमा सहज भएको छ यातायातमा उल्लेखनीय प्रगति देख्न सकिन्छ समय र इन्धनको बचत भएको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र लुम्बिनी क्षेत्रलाई नेपालको हाल सञ्चालनमा रहेको पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गसँग जोड्ने काम गर्दछ ट्राफिक व्यवस्थापनमा सहजता आएको छ बाटोको डिभाइडर रहने ठाउँमा र मुख्य सडकलाई दुवैपट्टि सर्भिस लेनसँग छुट्याउने ठाउँमा व्यापक हरियालीकरण गरिएकोले बाटोको र सहरको सुन्दरतामा वृद्धि भएको छ यो सडकको निर्माण भइसक्दा अहिले व्यापक फाइदा पुर्याइरहेको छ तर यो 27 किलोमिटर लामो सडक खण्ड निर्माणमा करिब 7 वर्षको समय लाग्दा लगानी बढेको थियो जनस्वास्थ्यमा धुलो उडेर नकारात्मक प्रभाव पारेको थियो आवागमनमा निकै अप्ठ्याराहरू आएका थिए यसले प्रश्न पार्दछ समयमै आयोजनाहरू सम्पन्न गर्न निकै जरुरी छ ताकि समयमै आयोजनाहरूले जनताहरूलाई अधिकतम फाइदा पुर्याओस् हाल यो सडक खण्ड अन्तर्गत भैरहवादेखि बेलियातर्फ जाने विस्तारित तथा सुधार गरिएको सडक खण्डमा बाँकी रहेका रोड साइड मार्किङ ड्रेनेज लगायतका कामहरू भइरहेका छन् साथसाथै एउटा भव्य रोड गेट पनि निर्माणाधीन अवस्थामा रहेको छ